Hello and namaste everyone. Welcome to Clean Tech Nep with the brand new video for today. I would like to welcome you everyone whoever you watching me. जो पनि मलाई हेर्नु भएको छ म तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु Clean Tech Nep YouTube च्यानलमा. If you guys have not yet subscribed my channel, please make sure to subscribe it. Okay, your one subscribe and one like and one share is really motivating for myself. यदि तपाईहरुले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज मेक श्योर टु सब्स्क्राइब, किनकि तपाईहरुको एउटा सब्स्क्राइब एउटा शेयरले नै मलाई धेरै it makes me more motivated to create more content regarding this field. So without further more delay, let's go to. So yeah, welcome to chapter number 7. आज हामी chapter number 7 मा chapter number 7 मा रहेका छौं. So आजको विषय भनेको so today's topic is regarding water mopping. आजको विषय भनेको चाहिँ हाम्रो पानी मपिङ हो. पानी मपिङ कसरी गर्छौं भन्ने विषयमा रहेको छ. So प्लिज अलिकति केयरफुल र अलिकति ध्यानपूर्वक सुनिदिनु होला. Okay, so first of all हामीलाई थाहा हुनुपर्छ what is the purpose of the wet mopping. So we should know what is the purpose of the wet mopping. Okay, so the number one is to remove dust, stain, dirt from the surfaces. Okay, कुनै पनि फ्लोरहरुबाट dust, stain र दागहरु निकाल्नुको लागि नै हामी वाटर मप युज गर्छौं. ओके, टु लिभ सर्फेस क्लीन, टाइडी एन्ड हाइजिनिक. कुनै पनि फ्लोरलाई सफा र हाइजिनिक बनाउनको लागि हामीले वाटर मप युज गर्छौं. ओके, टु मेन्टेन क्वालिटी एन्ड स्ट्यान्डर्ड लेभल एज वेल. ओके, कुनै पनि कम्पनीले एउटा कामको गुणस्तर स्तर बनाएको हुन्छ, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ हामीले जहिले पनि हामीले वेट मप युज गर्ने गर्छौं. ओके, सो यो वेट मप युज गर्नको लागि हामीलाई के मटेरियल्सहरु चाहिन्छ. सो दिस आर द मटेरियल्स दैट वी रिक्वायर टु डू water mopping. Okay, so you can read it out. Okay, so let's go to the so after that we need to know the procedures, that what are the procedures, what are the steps that we need to follow. Okay, so यो गरिसकेपछि चाहिँ हामीलाई थाहा हुनुपर्छ कि के विधि के प्रोसिजर्सहरु चाहिँ हामीले युज गरेर यो काम पूर्ण गर्न सक्छौं भनेर. ओके, सो नम्बर 1 मा रहेको छ प्रोसीड टु द स्टोर रूम, स्विच अन द लाइट, चेक द फ्लोर सिचुएसन, द भेन्टिलेसन सिचुएसन, पेस्ट इन्स्पेक्सन सिचुएसन, मेन्टेनेन्स सिचुएसन. एनी मेन्टेनेन्स फल्टिज आर there, then you need to report to your supervisor immediately. Okay, तपाई स्टोरमा जानुहुन्छ, फर्स्टमा स्टोरको लाइट अन गर्नुस्. लाइट अन गरिसकेपछि तपाईले त्यहाँको फ्लोरको स्थिति के छ चेक गर्नुस्, सबै कुरा चेक गर्नुस्. तपाईको मेन्टेनेन्स इश्यू छ कि केही किरा फटेंगरा के भन्छ इन्स्पेक्सनहरु गर्नुस् हैन. त्यो सबै चीजहरु छ भने सबै ओके छ भने तपाई आफ्नो काम गर्न सक्नुहुन्छ. यदि कुनै पनि मिस्टेक छ भने यु नीड टु रिपोर्ट टु योर सुपरभाइजर. ओके, सो नम्बर 2 इज टु वाश योर ह्यान्ड प्रोपरली विथ सोप. तपाईले आफ्नो हात चाहिँ मजाले साबुन पानीले धुनु पर्ने छ. देन यु नीड टु चेक एनी लाइक कुनै पनि हातमा कुनै पनि घाउ अथवा केही कटहरु छ भने चाहिँ तपाईले सुपरभाइजर इन्फर्म गरेर फर्स्ट एड ट्रिटमेन्ट चाहिँ आफ्नो लागि लिन सक्नुहुन्छ. ओके, सो नम्बर 3 इज टु वेयर प्रोपर PPE. तपाईले आफ्नो हातहरु सबै सुखा गरेर धोइसक्नु भयो. देन यु नीड टु वेयर PPE. आफूले चाहिने PPEहरु युज गर्नुपर्छ कि जस्तै तपाईलाई कामको लागि के अनिवार्य PPEहरु चाहिन्छ. ग्लोभ्स, मास्क, अनि तपाईको चस्मा, आई ग्लास, तपाईको सेफ्टी सुजहरु सबै युज गर्न. देन आफ्टर दिस तपाईले आफ्नो सबै PPE लगाइसकेपछि तपाईको नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई वेट मपिङ गर्नको लागि के सामानहरु चाहिन्छ कलेक्ट गर्नुस्. What are the materials required for yourself to do wet mopping? ओके, हामीलाई के सामान चाहिन्छ भन्ने कुरा हामीले अघि नै लिस्टमा लेखिसकेका छौं. यो सबै सामान कलेक्ट गरेर तपाई आफ्नो वर्क एरियामा प्रोसिड गर्नुस्. जब तपाई आफ्नो वर्क एरियामा पुग्नुहुन्छ, then you need to place the signboard at the entrance of the door. Okay, the reason why we are putting signboard at the entrance of the entrance is to make people aware that the cleaning is happening. Okay, पहिले साइनबोर्ड ढोकाको तपाईको प्रवेशद्वारमा राख्नुको कारण के हो भन्दाखेरि चाहिँ तपाईले मान्छेलाई अवेयरनेस दिदै हुनुहुन्छ कि तपाई काम गर्दै हुनुहुन्छ, तपाई क्लिनिङ कामहरु भइरहेको छ अगाडि भनेर सबै मान्छेलाई संकेतित गर्न चाहनुहुन्छ. ओके,
त्यो गरिसकेपछि आफ्टर द्याट तपाईको आफ्नो वर्क एरिया चेक गर्नुस् एकचोटी कुनै यु निड टु चेक अल द एरिया लाइक त्यहाँ कुनै पनि ड्यामेजेसहरु छ कि त्यहाँ कुनै फ्लोरहरु भत्किएको छ कि कुनै पनि एनीथिङ इज देयर यु निड टु रिपोर्ट टु योर सुपरभाइजर ओके देन त्यसपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यु निड टु कलेक्ट अल द भिजिबल डस्ट डेब्रिसेस फ्रम द फ्लोर तपाईले फ्लोरमा रहेका ठुलठुला धुलो मैलाहरु सबै उठाएर एउटा प्लास्टिक बिनमा कलेक्ट गरेर राख्नुपर्छ ओके आफ्टर दैट तपाईले you need to use your dust control mop okay with the 8 and S shape method for forward way only त्यो गरिसकेपछि तपाईले dust control mop युज गर्नुपर्ने हुन्छ 8 वा S को आकारमा अगाडि बढ्दै ओके जहिले पनि सम्झिनुस् कि dust control mop हामीले कुनाबाट बिच हुँदै कम्प्लिट गर्नुपर्ने छ ओके कसरी डस्ट कन्ट्रोल गर्ने डस्ट कन्ट्रोल गर्नु के हो रिजन मैले यो भन्दा अगाडिको एपिसोडमा भनिसकेको छु च्याप्टर नम्बर 6 मा तपाईले यही भिडियोको डिस्क्रिप्सनमा पाउनु हुनेछ गएर चेक इट आउट गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ ओके अनि मेक श्योर तपाईले यदि कुनै पनि मेरो अझैसम्म मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने टु सब्स्क्राइब गर्नलाई पनि नबिर्सिदिनु होला ओके सो लेट्स गो टु द नेक्स्ट पोइन्ट तपाईको अर्को पोइन्ट रहेको छ सबै गार्बेज के रे सबै डस्ट कन्ट्रोल गरिसकेपछि तपाईले जति पनि फोहोरहरु निस्किन्छ त्यसलाई कलेक्ट गरेर गार्बेज बिनमा हालेर त्यसलाई तपाईको साइडमा राख्नु पर्ने हुन्छ ओके आफ्टर दैट यु नीड टु फाइन्ड आउट द स्टेन अन द फ्लोर व्हिच रिक्वायर्ड म्यानुअल स्क्रबिङ ओके तपाईले अब फ्लोर हेरिसक्नुभयो डस्ट कन्ट्रोल हानिसक्नुभयो त्यहाँ धब्बाहरु कतै देख्नुभयो भने चाहिँ तपाईले आफ्नो केमिकल र तपाईको आफ्नो पानी युज गरेर स्क्रबर प्याड युज गरेर त्यसलाई स्क्रबिङ गरेर क्लियर आउट गर्न सक्नुहुन्छ ओके त्यो गरिसकेपछि बल्ल तपाईले आफ्नो बकेट केमिकल मप लिएर मपिङ स्टार्ट गर्न सक्नुहुन्छ ओके अनि अलवेज रिमेम्बर व्हेनेभर यु आर डुइङ वेट मपिङ यु शुड डु ब्याकवर्ड ओन्ली ओके जहिले पनि हामीले पानी मप अथवा वाटर मप युज गर्छौं जहिले पनि पछाडी आउनु पर्ने हुन्छ किनकि हामीले अगाडि गर्दै गयो भने त सबै फोहोर हामी आफैले फेरि गर्दै जान्छौं हामी सफा गर्दै आउँछौं फेरि आफै अगाडि बढ्ने भएपछि त हामीले त्यही सफा गरेको ठाउँमा फेरि आफैले खुट्टाले फोहोर गर्दै आउने हुन्छौं त्यसैले हामीले जहिले पनि ब्याकवर्ड भएर गर्नुपर्ने हुन्छ ओके अनि अलवेज रिमेम्बर 8 अथवा S आकारमा नै गर्नुपर्ने हुन्छ ओके यो S अथवा 8 आकार गर्नुको पनि एउटा रिजन हुन्छ म त्यसको रिजन तपाईलाई अर्को भिडियोमा भनिदिने छु ओके त्यसपछि तपाईले आफ्नो मप क्लिन गर्नुस् एकचोटी एरिया क्लिन गरी मप गरिसकेपछि तपाईले फेरि आफ्नो मपलाई सफा गर्नुस् यु नीड टु वाश योर मप प्रोपरली एन्ड अन्टिल द एरिया इज कभर यु नीड टु डु द सेम प्रोसेस ओके तपाईले मप सफा गरिसकेर तपाईको आफ्नो काम गर्ने एरिया पुरै कभर नभइन्जेलसम्म तपाईले सेम प्रोसेसमा S अथवा 8 शेपमा कर्नर टु बिट्विन हुँदै पुरा वेट मप गर्नुपर्ने छ एरियामा ओके जब तपाईको पुरै एरिया कभर हुन्छ तपाईले डबल चेक गर्नुस् एरिया डबल चेक गरिसकेपछि सब एरिया ठीकठाक छ भने इन्फर्म टु योर सुपरभाइजर ओके जब तपाईले काम सक्नुहुन्छ देन तपाईलाई आफ्नो सिनियरलाई रिपोर्ट गर्नु अनिवार्य हुन्छ ओके आफ्टर द एरिया इज ड्राई एन्ड क्लीन रिमूभ साइनेजेस एन्ड प्रोसीड टु योर स्टोर जब तपाईले आफ्नो सबै काम सक्नुहुन्छ डबल चेक गर्नुभयो सुपरभाइजरलाई रिपोर्ट गर्नुभयो देन तपाईको आफ्नो एरिया क्लीन हुन्छ सफा हुन्छ वेट फ्लोर सुक्खा हुन्छ देन सबै सामान साइनेजेस कलेक्ट गरेर तपाई आफ्नो क्लिनिङ स्टोरमा जानुपर्ने हुन्छ once you reach to your storeroom then there are some steps that you need to follow okay तपाई आफ्नो स्टोर रुममा पुगिसकेपछि चाहिँ तपाई त्यहाँ गएर के काम गर्नुपर्छ त्यसमा थोरै म डिस्कस गर्ने छु आफ्नो केयर अफ इक्विपमेन्ट को विषयमा okay once you reach to your storeroom discard all the garbages that you brought from your location discard all the wastage that you brought while you are working तपाई काम गर्ने बेलामा तपाईको सामान फोहोर हुन्छ तपाईले केमिकल पानी युज गर्नुभएको छ त्यो फोहोर पानीहरु फ्याक्दिनुस् डिस्कार्ड गर्नुस् प्रोपर वेली जहिले पनि ड्रेनेजमा मात्रै वेस्ट गर्नुस् त्यसलाई अनि तपाईले गार्बेज लिएर आउनु भएको हुन्छ त्यसलाई डिस्कार्ड गर्नुस् प्रोपरली ओके
देन तपाईको यु निड टु चेक अल योर इक्विपमेन्ट आफ्टर यो युज ओके सबैको सबै काम सकिसकेपछि तपाईको आफ्नो इक्विपमेन्टहरु डबल चेक गर्नुस् ओके डबल चेक गर्नुस् त्यसलाई मेक श्योर तपाईले राम्रोसँग क्लिन गर्नुस् प्रोपरली क्लिन गरेर सबै सफा गरेर त्यसलाई स्टोरमा प्रोपरली स्टोर गरेर राख्नुस् ओके तपाईले स्टोरमा क्लिन गरेर प्रोपरली राख्नु भयो भने तपाईलाई इट हेल्प्स यु टु वर्क कीप योर मटेरियल्स क्लीन टाइडी फर नेक्स्ट युज तपाईले यसो सबै गर्नुभयो भने चाहिँ तपाईको अर्को कामको लागि अर्को दिनको कामको लागि तपाईलाई नै सहज हुने एउटा मेथड हो ओके त यो सबै चीजहरु भयो हाम्रो एसओपी रिगार्डिङ वाटर मपिङ सो तपाईले बुझ्नु भयो होला वाटर मपिङ गर्नुको कारण के हो र त्यसको लागि के सेफ्टी मेजरहरु चाहिन्छ एडिशनल इन्फर्मेसन स्क्रिनमा पनि आइसकेको छ त्यो पनि फलो गर्नुस् जहिले पनि मेक श्योर तपाईले सेफ्टी बिना कुनै पनि काम फलो नगर्नुस् प्लिज ओके दिस इज योर ओन सेफ्टी रिजन ओके टु मेक श्योर दैट यु आर वर्किङ अन्डर सेफ्टी प्रिकॉशन जहिले पनि तपाई सेफ्टी को भित्र बसेर मात्रै काम गर्ने प्र्याक्टिस गर्नुस् ओके यसले नै तपाईलाई सेफ बनाउँछ र तपाई सेफ हुनुभयो भने तपाईले फ्युचरमा गएर you can do more work and you can earn money तपाई आफै सेफ हुनुभयो भने तपाई काम गर्न So here we are at the end of this session. I hope you guys like this session for today, and if there is any suggestion from your side, please let me know. Please comment on the section in the comment section, so I will reply on it. So I will definitely improve myself to give you more content regarding this field. So please at the last, please do not forget to subscribe the channel. Okay.